तपाईको नाम परिचय भन्दिनु न। नाम मेरो नाम रामबहादुर रावल, रामर्सन गाउँपालिका वडा नम्बर 2 मुजाबुर। अहिले यो तरकारी खेती गरिराख्नु भएको छ तपाई, कहिलेबाट गर्न थाल्नु भएको यो तरकारी खेती? सर यो 2 वर्ष भयो। 2 वर्ष भयो। यो तरकारी खेती गर्नका लागि आवश्यक सहयोग अनि तालिम देखिका कुराहरु बिबिजनहरु कुनै कतैबाट सहयोग पाइराख्नु भएको छ यहाँले? सहयोग सर आरबीडब्ल्यू आरएमपी बाट पाइया छ, अरुबाट त्यस्तो पाइया छैन, खालि आरबीडब्ल्यू आरएमपी संस्थाबाट मात्र। आरबीडब्ल्यू आरएमपी संस्थाले के सहयोग गरिरहेको छ हजुरहरुलाई व्यवसाय गर्न? सहयोग सर पहिला त टेक्निकल सपोर्टमा अगुवा कृषक तालिम लियो सर, अब यो काठ छाड बिरुवा कसरी लाउने, नर्सरी सबभन्दा पहिला त नर्सरी बिरुवा कसरी उमार्ने, कसरी सार्ने, कति दूरीमा लगाउने, अब त्यस्तै प्राविधिक ज्ञान पनि पाउनु भयो? प्राविधिक ज्ञान पाएछ। अनि यो बिबिजनहरू अनि यो टनेलहरू प्राविधिक अन्य सहयोग छ कि छैन सामग्रीहरूको चाहिँ? सामग्रीको पनि छ सर। के पाउनु भएको छ अहिलेसम्म? अहिलेसम्म थोपासी चाहिँ यो अब एलोप्रेप अनि यो हेनिलियो अब यस्तै किराहरू नियन्त्रण गर्नको लागि प्लास्टिक भित्र अब प्लास्टिक छ। कति 2 वर्ष भयो भन्नुभयो तरकारी खेती गर्न थालेको? 2 वर्ष भयो। अनि 2 वर्षको अवधिमा तरकारी खेती गर्दै गर्दा आय आर्जनतिर के कतिको टेवा पुग्यो यहाँलाई? अब टेवा पुगेको छ सर, घरको जब मतलब भेगा छ होइन, पहिला त चाहिँ इन्डिया जाने यताउति हो सर, अब 2 वर्षदेखि अब यहाँ चाहिँ आफ्नै बारीमा काम पाउँदाखेरि राम्रो छ सर। योभन्दा आरबिडब्ल्यू आरएमपीले तपाईँलाई तालिम दिनुभन्दा अगाडि पनि तरकारी खेती चाहिँ गर्नुहुन्थ्यो कि? अलिकति आफूलाई मात्रै खाने किसिमको हल्का गरिन्थ्यो सर, तर अब त्यसमा सहयोग मिल्दाखेरि अहिले चाहिँ आरबिडब्ल्यू आरएमपीको तालिम पाइसक्यो भन्दा पछि चाहिँ यो व्यावसायिक रूपमा तरकारी खेती गर्ने योजना चाहिँ कसरी बनाउनु भएको खासमा? खासमा पहिला त अब इन्डिया गइन्थ्यो सर, अब इन्डियाबाट विदेश जानुपर्छ भन्ने अलिकति मानसिकता थियो, इन्डियामा त्यति कमाइ हुँदैन भन्ने थियो, अब यहाँ आइसकेपछि यहाँ अब जग्गा पनि नजिक छ, बजार छ, अब यहाँ गर्नुपर्छ भन्ने मानसिकता भयो सर, अब यस्तो अरू पनि भिडियो हेऱ्यो अरू ठाउँको, त्यसबाट नै मन पहिला यो तालिमहरू नपाउनुभन्दा अगाडि तरकारी खेती गर्दै गर्दाको र तालिम पाइसक्यो भन्दा पछि तरकारी खेती गर्दाको भिन्नता चाहिँ के पाउनुभयो? धेरै नै सर, अब लाउने दुरी काटछाड हामीलाई त्यस्तै लगाइदियो, त्यो लगाएर रेख्दै हुँदैन, त्यो खेतीको भ्यालु नै हुँदैन, अब अहिले त चाहिँ सबै चाहिँ यो काटछाँडदेखि लिएर गोडमेल जलमल सबै अब कति कति मात्रामा दिने हो, त्यो भ्यालु पाउँदाखेरि राम्रो उत्पादन लिन सकिँदो रहेछ। अनि तरकारी खेती व्यवसाय गर्दै गर्दा कारोबार हुन्छ नि, आर्थिक आय स्रोत वृद्धि भएको छ कि छैन? कति जतिको तरकारी बेच्नु भयो अहिलेसम्म? अहिलेसम्म यो सिजनमा लगभग 80-100 लाखसम्मको कारोबार भयो सर, सबै तरकारी भनेको यो वर्षको यो सिजनमा? हजुर। कति महिनाको अवधिमा? यो 6 महिनाको अवधि सर, पहिला अब आलु लगायो, आलु लगाएर टमाटर सिमी अब खुसानी भनेको एउटा सिजनमा करिब 1 लाख जतिको कारोबार गर्नुभयो। हजुर। अनि यो तालिम पाइसकेपछि यो व्यवसायमा लागिसकेपछि घर खर्च बालबच्चा पढाइ लेखाइ के कुरामा चाहिँ सहज भइरहेछ खास यहाँलाई? सहज अहिले चाहिँ बालबच्चा पढाउन खास भएको छैन सर, छोरा चाहिँ सानै छ, अब घर खर्च चल्छ सर, जे होस् अब ऋण खर्च अब निकाल्नु पर्दैन, अब यो अरू त्यस्तो छैन, समस्या छैन। यो व्यवसायमा लागिसकेपछि आर्थिक रूपमा चाहिँ सुधार भएको, अब आर्थिक समस्या नभएको अवस्था हो? हजुर सर। के गर्नुहुन्छ अहिले यो तरकारी खेतीबाट कमाएको आय आर्जन गरेको पैसा चाहिँ? अहिले चाहिँ अब घर खर्च चलाएर अलिक बचत गर्ने बानी छ सर। भने अहिले बचत पनि गरिराख्नु भएको छ? बचत पनि गरिराख्नु। अनि यो तरकारी खेती त एउटा भयो, प्राविधिकको कुरा, प्राविधिक तालिम सामग्रीहरू पनि पायौँ भन्नुभयो, यहाँ सिँचाइदेखि लिएर अन्य कुराको चाहिँ के छ पानीको व्यवस्था? पानीको त पर्याप्त छ सर, सिँचाइको लागि समस्या छैन, पानी छ। कहाँबाट पानीको व्यवस्था पनि आरबिडब्ल्यूले नै गरिदिएको? खाने पानीको त आरबिडब्ल्यू आरएमपीबाट, माथि छ सर एउटा आरसिसी खुलो छ, त्यहाँबाट पानी खोलाको पानी पर्याप्त छ सर। यो आरबिडब्ल्यू आरएमपी परियोजनालाई के भन्नुहुन्छ? तपाईँले बताएअनुसार त थुप्रै सहयोग गरेको देखियो तपाईँलाई। हजुर सर, थुप्रै सहयोग धेरै गरेर। के भन्न चाहनुहुन्छ यो संस्थालाई? एकदम राम्रो सर, यसो त अब स्थानीय सरकार आयो, अब धेरै संस्था आयो भन्दा पहिला यति राम्रो काम अहिलेसम्म गरेको छैन सर, सरसफाइदेखि लिएर अब तरकारी खेती खाने पानी अब सबै सिँचाइ एकदम सुविधा छ, एकदम विकास भएको महसुस हुन्छ। अब तपाईँ जस्तै युवाहरू अहिले पनि बेरोजगार छन्, कोही भारत जानुपर्ने, कोही विदेश जानुपर्ने अवस्था छ, अब तपाईँ चाहिँ जो छ अब एउटै सिजनमा 1 लाखसम्मको कारोबार गरेर घर खर्च चलाएर बचत पनि गर्न थाले भन्नुहुन्छ, अन्य युवाहरूलाई के भन्नुहुन्छ जो विदेश गइरहेछन्, जागिर नपाएर भौतारिरहेका छन्? सम्झाउँछु सर, यहीँ गर्नुपर्छ, यहाँ मेहनत गर्दाखेरि अब धेरै छ, अब सम्भावना धेरै छ, यहाँ गर्नुपर्छ तरकारी खेती, पशुपालन अब गर्नुपर्छ भन्ने सल्लाह दिन्छु। हस्, धन्यवाद। धन्यवाद।